सम्पूर्ण दर्शकवृन्दमा शुभ प्रभात। आज पनि मैले यहाँहरूलाई वास्तुशास्त्रसँग सम्बन्धित कुराकानीमा भलाकुसारीमा विशेष गरेर पश्चिमतर्फको मोहडा भएका घरहरूमा के कस्तो कुराहरू विचार गर्नुपर्छ यो विषयवस्तुको महत्त्वपूर्ण प्रस्तुति लिएर यहाँहरूमा आज म उपस्थित भइसकेको छु। यदि तपाईँहरूको घर पश्चिम मोहडाको घर छ भने यी कुराहरूलाई ख्याल गर्नुहोला। पश्चिम मोहडाका घरहरूमा के कस्ता कुराहरू विचार गर्ने, विशेष गरेर हाम्रो यो साता द्वार विशेष ढोका स्थापना गर्दा, घरको मूल ढोका स्थापना गर्दा कुन स्थानमा स्थापना गर्नाले के फल प्राप्ति हुन्छ, यदि हामीले गलत दिशामा गलत स्थानमा मूल ढोका राखेका छौँ भने हामीहरूलाई विभिन्न नराम्रा पक्ष जीवनमा नराम्रा पक्षहरूले सङ्केत गरिरहेका छन् भने राम्रो उचित स्थानमा द्वार स्थापन भन्छ, द्वार स्थापन गर्नाले मूल ढोकाको स्थापना गर्नाले हाम्रा जीवनमा राम्रा पक्षहरूको समुद्घाटन पनि हुन्छ। वास्तवमा दर्शकवृन्द, वास्तु मिलाउनु भनेको जीवनमा उन्नति प्रगति शान्ति आनन्द प्राप्त गर्नको लागि हो। जसरी पञ्चतत्व पृथ्वी जल तेज वायु आकाशको सामञ्जस्यता एक आपसमा आफ्नै छुट्टा छुट्टै महत्त्व छ मानिसको जीवनमा भने संसार सृष्टि हुनुमा पनि पञ्चतत्वको महत्त्व, त्यस्तै घरभित्रको पञ्चतत्वलाई पनि हामीहरूले मिलाउन सकेको खण्डमा पञ्चतत्वको एउटा मिलनले नै मानिसको जीवन घर र संसार शान्ति आनन्द उन्नति प्रगतिमय र कल्याणमय बन्दछ। आउनुहोस् पश्चिम दिशामा मोहडा बनाएर घर बनाउनु भएको छ अथवा घर बनाउने सोचमा हुनुहुन्छ, तपाईँको जग्गाको पश्चिमतर्फ बाटो छ अथवा पश्चिम भएर प्रवेश गर्ने ढोका बनाएर घर बनाउनु पर्छ भने गृह निर्माण कालमा यी कुराहरूलाई महत्त्वपूर्ण ध्यान दिनुहोला। तपाईँले जीवनमा दुःख कष्ट मेहनत र परिश्रमद्वारा कमाएको घरमा बस्दा यदि तपाईँलाई नै आनन्द भएन, तपाईँका परिवारलाई नै आनन्द भएन भने अरूको लागि के अर्थ भयो र? बाह्य दृष्टिकोणले जति सजी सजावट झकी झकाउको घर बनाउनु भयो, पेरिस मार्बल निर्मित घर बनाउनु भयो, तर यदि वास्तुशास्त्रसँग सम्बन्धित भएर वास्तु विपरीत घर बनाउनु भयो भने तपाईँको जीवनमा कहिले पनि राम्रो सुख शान्ति र आनन्द प्राप्त हुँदैन। त्यसकारणले यी विषयवस्तुलाई यी पक्षहरूलाई मध्यनजर गर्दै तपाईँहरूले ध्यान दिएर घर बनाउनुहोला। आज म तपाईँहरूलाई पश्चिम दिशाको कुरा गर्दैछु, आउनुहोस् शुभारम्भ यसरी गरौँ। पश्चिम दिशा भन्ने बित्तिकै पश्चिम दिशाको मालिक भगवान् वरुणजी हुनुहुन्छ। पश्चिम दिशामा वरुण देवता बस्नुहुन्छ भने नवग्रहहरूको कुरा गर्दा पश्चिम दिशाको प्रतिनिधित्व गर्ने ग्रह शनिदेवलाई मानिन्छ। पश्चिम दिशा शनिदेवको दिशा पनि हो। पश्चिम दिशामा यदि यहाँले घर गृह निर्माण कालमा पश्चिम दिशामा यस्ता चिजहरू राख्नुभयो भने तपाईँको जीवनमा साह्रै नराम्रा घटनाहरू पनि घट्न सक्छन्। के हुन् त ती नराम्रा घटना? पश्चिम दिशाका घर निर्माण कालमा के कस्ता चिजहरूलाई तपाईँले केयरलेस गर्नुभयो भने के हुन्छ त? आउनुहोस् पश्चिमतर्फ भत्किएको अथवा चर्किएको कुनै पर्खाल छ अथवा घरको भाग चर्किएको बनाउनु भएको छ, भत्किएको बनाउनु भएको छ भने महत्त्वपूर्ण ध्यान दिनुहोला। यदि पश्चिमतर्फ भत्किएको अथवा चर्किएको छ, त्यस्तै तपाईँको घरको पश्चिमतर्फ पश्चिम मोहडा घर छ र पश्चिमतर्फ कुनै गहिरो र ठुलो खाल्टो छ भने त्यो क्षेत्रलाई तत्काल समाधानतर्फ जानुहोला। यदि पश्चिमतर्फ ठुलो खाल्टो गहिरो खाल्टो भत्किएको क्षेत्र चर्किएको क्षेत्र भने छ भने त्यस्तो घरमा बस्ने घरमुलीलाई पेटको समस्या, गुप्ताङ्गसँग सम्बन्धित समस्याहरू, नसाका समस्याहरू, नाडीका समस्यासँग सम्बन्धित रोगहरूले ग्रस्त बनाउने योग हुन्छ। त्यसकारणले यदि पश्चिम दिशामा खाल्टा खुल्टी छन् भने त्यसलाई तत्काल यहाँहरूले पुरपार गरेर सम्म र राम्रो बनाउनुहोला। त्यस्तै गरी यदि पश्चिमतिर चर्किएका छन् भने त्यसलाई पुनर्निर्माण गर्न सक्नुहुनेछ, भत्किएको छ भने त्यसलाई राम्रो बनाउनुहोला। दर्शकवृन्द,
यदि यस्तो समस्या तपाईको घरमा पनि छ भने घरमुनीलाई विभिन्न प्रकारका पेटका गुप्ताङ्गसँग सम्बन्धित रोगहरू त्यस्तै नाडी नसासँग सम्बन्धित समस्याले सताउने छन्। पुनः यदि पश्चिमतिर नै तपाईले स्नान गृह अथवा नुहाउने ठाउँ बनाउनु भएको छ भने घरको पश्चिमतर्फ तपाईको घर बनाउने क्रममा घर बनाइसक्दा पश्चिमतिर नुहाउने ठाउँ छ, त्यस्तै पश्चिमतिर नै बाथरूम यदि बनाउनु भएको छ भने यहाँले ध्यान दिनु होला। यदि पश्चिमतिर तपाईको बाथरूम र स्नान गृह सँगसँगै टोयलेट पनि बनाउनु भएको छ भने तपाईको घर परिवारमा घरमुरीका श्रीमान श्रीमती बीच सधैँ झै झगडा हुने गर्दछ। एक आपसका आत्मीय प्रेम कम हुन्छ, त्यसकारणले पश्चिमतर्फको मोहडा भएको घरमा विशेष यी कुराहरू ध्यान दिनु होला। दर्शकबिन्दु, यी त पश्चिम दिशाका कुराहरू थिए। मैले यहाँहरूलाई अवगत गराउन खोजेको अझै महत्त्वपूर्ण कुरा के हो त भन्दा, यदि तपाईँले पश्चिम दिशामा मोहडा बनाएर घर बनाउँदै हुनुहुन्छ भने त्यो पश्चिम दिशाको कुन ठाउँमा चाहिँ ढोका स्थापना गर्दा के फल प्राप्ति हुन्छ त, र वास्तुशास्त्र अनुसार ढोकाको चयन गर्न मूल प्रवेशद्वार कुन ठाउँमा राख्दा राम्रो हुन्छ, यो मूल ढोकाको बारेमा धेरै वास्तुशास्त्रमा र विभिन्न पुराणहरूमा पनि आफ्ना मत मतान्तरहरू ऋषि महर्षि र वास्तुविदहरूले प्रदर्शन गर्नु प्रकट गर्नुभएको छ। त्यस्तैमा मत्स्य पुराणमा घरको मूल ढोका विभिन्न उचाइका आधारमा पनि राख्ने प्रचलन पाइन्छ। 150 अङ्गुलदेखि 140, 116, 120 लगायतका 10 प्रकारका उचाइका ढोकाहरू मत्स्य पुराणमा पनि व्याख्या विश्लेषण गरिएको छ। त्यस्तै गरी ढोकाहरूको उचाइका क्रममा कुनै वास्तुविदले यस्तो पनि भन्नुभएको छ, घरको उचाइलाई 3 भाग लगाएर एक भाग छोडेर 2 भागको ढोका बनाउनु पर्ने पनि काहीँ वास्तुविदहरूकै भनाइ प्राप्त छ। त्यसकारणले यदि मूल ढोका स्थापना गर्दै हुनुहुन्छ भने योग्य वास्तुविदको परामर्शद्वारा मात्रै मूल ढोकालाई स्थापना गर्नुहोला। मूल ढोका राख्ने साइत र त्यस्तै गरी मूल ढोकामा चयन गर्नुपर्ने विभिन्न माङ्गलिक यन्त्रहरू जस्तै कलश, स्वस्तिक, भगवान्को मूर्ति आदि आदि क्षेत्रहरू हुन्छन्, यी चिजहरूलाई ध्यान दिनुहोला। त्यस्तै गरी अब मैले यहाँहरूलाई यदि पश्चिम मोडाको घर छ भने यहाँहरूले ध्यान दिनुहोला, मूल ढोका स्थापना गर्नको लागि पश्चिमतर्फको भागलाई सबभन्दा पहिला यहाँहरूले 8 भाग लगाउनुहोस्। मैले बारम्बार भन्ने गरेको छु, पूर्व दक्षिण पश्चिमतिरका बारेमा मैले यहाँहरूलाई बताइसकेँ। यदि दक्षिणतिरबाट आएको भागलाई नैऋत्य कोणसम्म लिनुभएको छ भने यसलाई नैऋत्य कोणदेखि वायव्य कोणसम्मको भागलाई 8 भाग लगाउनुहोस्। यदि नैऋत्य कोणको भागलाई लिनुभएको छैन भने यसलाई 9 भाग लगाउनु पर्नेछ। मूल पश्चिमतिरको जग्गाको मोहडाको लम्बाइलाई 8 भाग गर्नुहोस् अथवा नैऋत्य कोणलाई लिनुभएको छैन भने 9 भाग लिनुहोस् र यी स्थानमा यी देवताको बास हुन्छ अनि त्यो ठाउँमा गृह निर्माण गर्नुहोस्। जस्तै नैऋत्य कोणबाट वायव्य कोण आउँदा यहाँले 8 भाग लगाउनु भयो भने पहिलो भाग नैऋत्य कोणको भाग भनेको पितृको दिशा रहन्छ। यदि त्यो पितृको दिशामा अथवा नैऋत्य कोणबाट पूर्व भएर प्रवेश गर्ने तपाईँले ढोका बनाउनु भयो भने तपाईँको पितृलाई कष्ट हुन्छ। पितृ भन्नाले यहाँ दिवंगत आत्मा भन्न खोजेको होइन, पितृ भनेको आफ्नो यदि घर बनाउनु भयो भने तपाईँको बुवालाई, जेठाबुवालाई आदि आदि आफूभन्दा ठुला व्यक्तिलाई, जीवित भएका व्यक्तिहरूलाई पनि कष्ट हुन्छ भने मृतात्मालाई पनि कष्ट हुनसक्छ। त्यस्तै गरी दोस्रो भागमा दौबारिक देवता बस्नुहुन्छ। नैऋत्य कोणदेखि केही पश्चिमतिर बढ्दै जाँदा दौबारिक बसेको ठाउँमा तपाईँले ढोका मूल द्वार स्थापना गर्नुभयो भने तपाईँका शत्रुहरू वृद्धि हुनेछन्। त्यसकारणले यो ठाउँ पनि दोस्रो भाग पनि राम्रो मानिँदैन। त्यस्तै गरी तृतीय स्थानमा सुग्रीव देवता बस्नुहुन्छ। सुग्रीव देवता बसेको स्थानमा तपाईँले ढोका स्थापना गर्नुभयो भने तपाईँलाई पुत्र लाभ, पुत्र सुख, सन्तान सुख प्राप्त हुनेछ। यदि तपाईँले पश्चिम मोडाको घर बनाउँदै हुनुहुन्छ भनेदेखि यो
तेस्रो भागमा आठ भाग लगाइसकेपछि नैऋत्य कोणबाट गन्दै आउँदा तेस्रो भागमा ढोका स्थापना गर्न सक्नुहुन्छ। चौथो भागमा जानुस्, चौथो भागमा कुसुमदन्त देवता बस्नुहुन्छ भने कुसुमदन्त देवताले तपाईको घरमा प्रवेशद्वार कुसुमदन्तको स्थानमा बनाउनु भयो भने सुतार्थ लाभ धन सम्पत्तिको लाभ हुन्छ भने सन्तान सुख सन्तानका लाभहरू पारिवारिक आनन्द प्राप्त हुन्छ। त्यसकारणले पश्चिमतिर ढोका बनाउँदै हुनुहुन्छ मूल ढोका भने तेस्रो भाग र चौथो भागलाई यहाँले लिएर अगाडि बढ्न सक्नुहुनेछ। पाँचौँ भावको बारेमा कुरा गर्दाखेरि पञ्चम भाव वरुण देवताको निवास स्थान हो। पञ्चम भावमा वरुण देवता बस्नुहुन्छ। यो वरुण देवता बसेको स्थानमा पनि ढोका निर्माण गर्न सकिन्छ। यसमा धन सम्पदा धन सम्पत्ति आदिको लाभ हुन्छ। त्यस्तै तपाईँको व्यापार व्यवसाय उद्योग धन्दामा वृद्धि हुन्छ। त्यसकारणले पाँचौँ भागलाई तेस्रो चौथो र पाँचौँ भागमा तपाईँले ढोका बनाउन सक्नुहुन्छ। यानि कि पश्चिमतिरको मोडा बनाएको घरमा पूर्वथर फर्केर घर प्रवेश गर्ने क्रममा तेस्रो चौथो र पाँचौँ भावलाई लिनुहोला। छैटौँ भावमा असुर देवताको वास हुन्छ। त्यसकारणले यहाँ असुर देवताको वास भएको ठाउँमा ढोका निर्माण गर्नुभयो भने तपाईँलाई ठुला व्यक्तिबाट भय त्रास र सङ्कटको वातावरण सिर्जना हुनेछ। त्यसकारणले यो ठाउँ गृह निर्माणमा मूल द्वार स्थापनाको लागि राम्रो मानिँदैन। सातौँ भागकोमा शोष देवता बस्नुहुन्छ। शोष देवता निवास गरेको स्थानमा यो करिब वायव्यको करिब नजिक हुन्छ। वायव्य कोण पश्चिमको आधीभन्दा वायव्य कोण देब्रेतिर बढी ढल्किएको क्षेत्र हुन्छ। त्यहाँ ढोका बनाउनु भयो भने त्यहाँ तपाईँको धन सम्पत्तिको विनाश हुने योग हुन्छ। घर परिवारमा घरमा प्रवेश गर्ने बित्तिकै घरमा सर्ने बित्तिकै विभिन्न ठुला ठुला धन सम्पत्तिको नाश हुने फल यो स्थानमा तपाईँले ढोका स्थापना गर्दा हुन्छ। त्यस्तै गरी यदि यहाँले वायव्य कोणको नजिकै वायव्य कोणका दुई खण्डमध्ये एक खण्डमा तपाईँले ढोका स्थापना गर्नुभयो भने त्यहाँ पाप यक्ष्म देवता बस्नुहुन्छ भने पाप यक्ष्म देवताले तपाईँको घरमा रोग व्याधिको ठुलो भय त्रास निर्माण गर्नुहुन्छ। त्यस कारणले यहाँले ढोका स्थापना पश्चिम मोहडा बनाएर घर बनाउँदै हुनुहुन्छ भने मूल ढोका स्थापना गर्नको लागि तेस्रो चौथो र पाँचौँ खण्डलाई लिएर मूल ढोका स्थापना गर्नुहोला।